प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथि आआफ्नो धारणा राखेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री तथा सांसद डाक्टर शशांक कोइरालाले सरकारको नीति तथा कार्यक्रमको सम्बोधनमा राष्ट्रपतिले मेरो सरकार भनेकोमा आपत्ति जनाए। उनले सरकारको नीति तथा कार्यक्रम यथार्थ फरक, वस्तुनिष्ठ र तर्कसम्मत नभएको दावी समेत गरे। राष्ट्रपति द्वारा प्रस्तुत नीति तथा कार्यक्रममा उल्लेख भएका विषयहरू स्पष्टत पार्टीगत स्वार्थबाट अभिप्रेरित देखिन्छ। सामान्य सभामुख महोदय, राष्ट्र र जनता नै राष्ट्र राजनीतिको केन्द्र हो। हरेक सरकारले यो कुराको राम्रो हेक्का राख्नुपर्छ। राष्ट्रपतिबाट प्रस्तुत नीति तथा कार्यक्रमले कुनै पनि क्षेत्र र समुदायलाई। त्यसै गरी नेकपाका महासचिव समेत रहेका सांसद विष्णु पौडेलले सरकारको नीति तथा कार्यक्रम वास्तविक भएको दावी गरे। उनले आफूमाथि लागेको आरोपको खण्डन गर्न संसदको रोस्टम प्रयोग गर्दै ललिता निवास जग्गा प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै दोषी देखिए सजायका लागि तयार रहेको बताए। वर्तमान सरकारले व्यक्तिका नाममा गैर कानूनी तरिकाले दर्ता गरिएका सरकारी एवं सार्वजनिक जग्गा सरकारको स्वामित्वमा फर्काउन चालेको कदमलाई हार्दिकतापूर्वक स्वागत गर्दछु। ललिता निवास परिसरको जग्गा प्रकरणका सम्बन्धमा गम्भीरतापूर्वक छानबिन होस्, सत्य तथ्य सार्वजनिक होस्, दोषीलाई कडा कानुनी कारवाही होस् भन्ने माग गर्दछु र म आफू दोषी ठहर भएमा जुनसुकै सजाय भोग्न तयार रहेको पनि स्पष्ट गर्दछु। नेपाली काँग्रेसका सांसद गगन थापाले नीति तथा कार्यक्रम ल्याउँदा सरकार अल्मलिएको भन्दै त्यही कारण नीति तथा कार्यक्रम निबन्ध जस्तो भएको टिप्पणी गरे। सांसद थापाले सरकारले शक्ति सन्तुलनको सिद्धान्त सरकारले खलफलाएको भन्दै संवैधानिक निकायलाई समेत पेल्ने काम गरिरहेको टिप्पणी गरे। उनले एक वर्षमा केही गर्न नसकेको सरकारले नीति तथा कार्यक्रममा आत्मप्रशंसा मात्रै गरेको बताए। प्रधानमन्त्रीले दमक केन्द्रित आयोजना मात्र सिफारिस गरेको विषय टिप्पणी गर्दै थापाले समृद्ध नेपाल सुखी नेपालीको नाम छोडेर समृद्ध दमक खुसी केपी ओली बनाउन भन्दै व्यङ्ग्य गरे। बौद्धिक अच्युत वाग्लेले लेख्नु भएको जस्तो यो महत्वाकांक्षा विहीन छ, अभिलाषा शून्य छ, सपना रहित छ। सरकारले सपना देख्ने क्षमता पनि राख्न सकेको छैन। त्यसैले यसमा मेरो थप केही पनि टिप्पणीहरू छैन, तर मेरो केही प्रश्नहरू छ महामहिम राष्ट्रपतिजीको सरकारलाई। यो वर्ष तपाईँको सरकारले संसदलाई आदेश दियो, अदालतलाई तर्सायो, संवैधानिक आयोगलाई घिजल्यो, कि यो वर्ष पनि यही नीतिलाई निरन्तरता दिनेछ। त्यसै गरी राजपाका नेता महन्त ठाकुरले सरकारको नीति तथा कार्यक्रममा नयाँपन नभएको टिप्पणी गरे। उनले प्रणाली परिवर्तन भए पनि सरकारको नीति तथा कार्यक्रममा त्यसको झनक नदेखिएको बताए। नागरिकताका विषयमा आफ्नै नागरिकको अपमान भएको भन्दै नागरिकता बाँड्ने सिडिओ र निर्णय गर्ने गृहमन्त्री पनि भारतीय हुन् भन्दै प्रश्न गरेका थिए। परम्परागत हुन त परम्परागत रूपमा परम्परागत शैलीमा नै प्रस्तुत भएको छ, नयाँ पनि त्यसमा केही छैन भन्ने कुरा त धेरै छ। जहाँसम्म निरङ्कुशताको प्रश्न छ, सिस्टम बदलेको छ, तर राज्य पहिलेभन्दा बढी निरङ्कुश भएको छ। उसको चरित्रमा कुनै परिवर्तन भएको छैन। कानुनहरूको जुन दिशा छ, पहिला चाहिँ सिंहदरबारलाई निरङ्कुशताको प्रतीक मानिन्थ्यो, अहिले सिंहदरबार निरङ्कुशताको जीवित रूपमा देखा परिरहेको छ। प्रधानमन्त्रीको व्यक्तित्वदेखि सरकारको नीति तथा कार्यक्रममा फरक मत राखिरहेका बेला नेपाली काँग्रेसका सांसद प्रदीप गिरीले भने प्रधानमन्त्री जेलमै पढेका विद्वान भएको टिप्पणी गरे। उनले प्रधानमन्त्रीको भाषा शैलीमा समस्या देखिएको भन्दै गरे मनोगत टिप्पणी गरेर वस्तुगत तर्क र बहसमा आउन चुनौती गरेका छन्। खै नीति तथा कार्यक्रममाथि गम्भीर छलफल होला भनेको खालि हावा कुरा मात्रै भए, हलुका कुरा मात्रै भए भन्नुभएको छ। नभन्दै सारा बहस राष्ट्रपतिले मेरो सरकार किन भन्नुभयो, किन भन्नुभयो मा केन्द्रित भएको देख्दा प्रधानमन्त्रीको पीडा यथार्थ जस्तो लागेको छ मलाई पनि। नीति तथा कार्यक्रमको बचाव गर्दै नेकपाका सांसद कृष्ण भक्त पोखरेलले नीति तथा कार्यक्रम तिथि मिथि सहित वस्तुनिष्ठ र वैज्ञानिक ढंगबाट ल्याइएको दावी गरे। र यो नीति कार्यक्रमले कुनै भावना मात्रै दिएको वा ठोस रूपमा वस्तुगत नभएको भन्ने जुन तर्क छ होइन। तिथि मिति सहित यो काम हामी यति मितिभित्र गर्छौँ,
यो काम हामी यति मितिभित्र गर्छौँ भने यस प्रकारको वस्तुनिष्ठ ढङ्गबाट वैज्ञानिक ढङ्गबाट यस अगाडिको कुनै पनि नीति कार्यक्रम थिएन र अहिले त्यसलाई अब मूर्तिकरण गर्ने दिशामा अहिले यो नीति तथा कार्यक्रम छ। नीति तथा कार्यक्रमको बहसमा सांसदहरूले फरक फरक विधामा बोल्दै आफ्ना टिप्पणी प्रस्तुत गरेका छन्।